संसारभरका सरकार प्रमुखले आफ्नो कामलाई व्यवस्थित र प्रभावकारी बनाई देशलाई सुशासन प्रदान गर्न विज्ञहरूको सल्लाहकार सहितको सचिवालय गठन गर्छन् नेपालमा पनि केही न केही यस्तो अभ्यास छ प्रधानमन्त्रीको क्षमता र सफलता उनको सचिवालयको बनावटमा निर्भर गर्छ नै तर कतिपय नेता प्रधानमन्त्री बन्दा पनि उही घर चलाए जसरी बस्ने गरेका हुन्छन् प्रभावकारी काम गरेर देखाउने प्रतिबद्धतासहित तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालको सचिवालय चाहिँ कस्तो छ त प्रधानमन्त्रीको सचिवालयमा निजी स्वकीय र सल्लाहकारसहितको तिन छुट्टा छुट्टै विज्ञको समूह हुन्छ प्रधानमन्त्रीले यही समूह मार्फत आफ्नो धारणा बनाउँछन् र योजना कार्यान्वयन गर्न लगाउँछन् तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको चार महिना पुग्नै लाग्दा प्रधानमन्त्री दाहालले मुख्य राजनीतिक सल्लाहकार सहित विषय विज्ञ र निजी सचिवालयमा गरी आठजनालाई नियुक्त गरे पनि अझैसम्म कुटनीतिक र आर्थिक सल्लाहकार नियुक्त गरेका छैनन् उनकै दल माओवादी केन्द्रका नेताले समेत प्रधानमन्त्रीले सचिवालयलाई पूर्णता दिन नसकेको बताउँदै आएका छन् परिणाम निस्किने गरी काम गर्छु भनेका प्रधानमन्त्री दाहालले सत्ता सम्हालेको चार महिना पुग्न लाग्दा पनि सचिवालय चुस्त र प्रभावकारी बनाउन नसक्दा अत्यावश्यक र प्राथमिकताका काममा का भन्दा सामान्य काममा नै अल्मलिने गरेको भन्दै आलोचना हुने गरेको छ भए विज्ञ नभएका नभएका विज्ञता केही पनि ल्याएर प्रधानमन्त्री दाहालको प्रमुख स्वकीय सचिवमा सन्तु दराई स्वकीय सचिवमा रमेश मल्ल र छोरी गङ्गा दाहाल छन् दहालले दहाल यसअघि प्रधानमन्त्री बन्दा छोरा प्रकाश दाहाललाई स्वकीय सचिव बनाएका थिए उनको सचिवालयमा विज्ञ भन्दा पनि पारिवारिक सदस्य र पार्टी कार्यकर्ता मात्रै छन् हरेक प्रधानमन्त्रीले निश्चित कार्यविधि अनुसार भन्दा पनि आफू खुसी पद सृजना गरेर सचिवालयमा नियुक्ति दिने प्रचलन छैन सरकारले पूर्णता नै पाएको छैन अमेरिका चिन भारत जस्ता ठुला ठुला देशमा मात्रै होइन अधिकांश विकसित देश र तिनका सफल नेतृत्व हेर्यो भने उनीहरूको पछाडि विज्ञको टिम हुने गर्छ बेलायतका एक पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरले त सल्लाहकार समूहलाई इफिसियन्सी युनिटको नाम दिएर काम गरेकी थिइन् तर नेपालमा भने सचिवालयलाई विज्ञको भन्दा आफ्नो निकटताको आधारमा कार्यकर्ता नियुक्त गर्ने केन्द्र बनाइदा प्रधानमन्त्री कामविहीन मात्रै बन्ने गरेका छैनन् फुर्सदिला देखिएका छन् अनि भाषण र उद्घाटनमा समय खर्चिरहेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा विकास आचार्य काठमाडौँ